माइती माओली आफन्त भनेको चाहिँ हजुरले घरुन्जेल मात्रै हो। आयुषको आमा यति भावुक, आयुषको आमालाई यस्तो सम्म गरियो जसको चर्चा भने अहिलेको समयमा सामाजिक सञ्जालमा निकै भइरहेको छ, जसलाई सुनेर भने फ्यानहरू पनि भावुक हुन बाध्य भएका छन्। अहिलेको समयमा भने आयुषको आमा अमेरिकामा हुनुहुन्छ भनेर हाम्रो पहिलाको भिडियोमा भने धेरैजना व्यक्तिहरूले कमेन्ट गरिराख्नु भएको थियो। तर तपाईँले यदि आयुषको आमाको लाइभ हेर्नुहुन्छ भने आयुषको आमाले त्यो लाइभमा पनि बताउनु भएको छ कि उहाँ अहिलेको समयसम्म अमेरिका जानु नै भएको छैन, उहाँ भने दुबई जानुभएको थियो र अहिलेको समयमा भने उहाँ नेपालमा नै रहनु भएको कुरा भने उहाँले खुलाउनु भएको छ। आयुषको आमाले भने आफ्नो जीवनमा निकै सङ्घर्ष भोग्नुभयो, आयुषको आमाको सङ्घर्ष भने कहिले पनि खतम भएन भने अहिलेको समयसम्म पनि उहाँले सङ्घर्ष नै गरिराख्नु भएको छ। आफ्नै पतिलाई भने जनयुद्धमा गुमाउँदाको पीडादेखि लिएर अरू कोही पनि नरहेको आफ्नै छोराको लागि बाँचेको कुरालाई लिएर भने उहाँले भिडियोमा आउँदै यसरी भावुक हुनुभयो, जसलाई सुनेर भने पक्कै पनि तपाईँहरू पनि भावुक हुन बाध्य बन्नुहुनेवाला छ। र अहिलेको समयमा भने आयुषको आमाले बताउनु भएको छ कि उहाँ आफ्नै माइती अर्थात् अहिलेको समयमा आयुष रहेको घरमा समेत जान पाउनु भएको छैन, अरूलाई उकास्ने क्रममा आफै तल खसेको भन्दै उहाँले लाइभमा नै यस्तो कुरा बताउनु भएको छ। तपाईँले यो कुरा सुन्न सक्नुहुन्छ र सुनिसकेपछि आफ्नो प्रतिक्रिया पनि कमेन्ट सेक्सन के रे हजुरहरूले भन्नुहुन्छ नि, भनिरहनु भएको छ नि, हजुरहरूको जिज्ञासा छ नि मलाई, कतिपयले सोध्नु भएको छ इनबक्समा, कतिपयले सोध्नु भएको छ कमेन्टमै पनि, नाना थरी जिज्ञासाहरू राखिरहनु भएको छ। तर अलि ढिला दिन्छु, सबै जिज्ञासाको उत्तरहरू सबै ढिला दिन्छु जवाफहरू भन्नेमा थिएँ कि म चाहिँ। तर कस्तो भयो भने त्यो थेक्नै नसक्ने भइयो कि त्यो मलाई आएको इनबक्स छ नि त्यसमा चाहिँ थेक्नु भन्नाले, फेरि थेक्न त सक्छु किनभने थेक्न नसक्ने मान्छे किन सोसियल मिडियामा आएको भन्ने फेरि हजुरहरूले नै मलाई प्रश्न तेर्स्याउनुहुन्छ। तर त्यस्तो होइन, थेक्नै नसक्ने भन्दा पनि भन्नै पर्ने भयो कि यो कुरा चाहिँ। अनि बिस्तारै भन्छु, युट्युब मार्फतै भन्छु भनेको, तर हजुरहरूलाई त्यो कतिपय कुराहरू थोरै भए पनि भन्दा राम्रो हुन्छ कि भन्ने भयो कि मलाई चाहिँ। मेरो आफ्नो आफ्नो कुरा, आफ्नो मनको व्यथा, आफ्नो जिन्दगीको व्यथा छुट्टै छ नि त, त्यो हजुरहरूलाई थाहा छ नि त। कतिपय कुरा त बाबुले भनेको स्टोरीबाट पनि हजुरहरूले सुनिरहनु भएको छ, कतिपय कुरा सुन्न बाँकी छ हजुरहरूलाई। म मेरो युट्युबबाट नै सबै छर्लङ्ग पार्नेछु। अनि चाडबाडमा किन माइती जानु भएन, अनि के अरे किन एक्लै बस्नुहुन्छ, यताउति छन् नि हजुरहरूका प्रश्नहरू। ती प्रश्नहरू कस्तो छ भने, माइती माओली आफन्त भनेको चाहिँ हजुरले घरुन्जेल मात्रै हो कि, त्यो हजुरहरूलाई थाहा छैन, पर भोग्नु भएको छैन होला, भोग्नु भएको होला, तर त्यो मलाई त्यतिकै पनि लेख्नुहुन्छ होला जस्तो लाग्छ कि, किनभने सबै महिला दिदी बहिनीहरूले त सबै भोग्नु भएको हुन्छ। हजुरहरूको पनि त अब घरमा पनि राम्रो दिदी बहिनी छ, अनि राम्रो फ्यामिलीसँग बिहे गरेको छ, अलि हुने खानेसँग गएको दिदीबहिनीलाई कस्तो हुन्छ व्यवहार। अनि के अरे, कतिपय ठाउँमा हजुरहरूलाई मात्रै नहोला, कतिपय व्यवहारहरूको कुरा गर्दैछु मैले, हजुरहरूले गरुन्जेल, हजुरहरूले के अरे राम्रोसँग गरेर उहाँहरूलाई के अरे हुन्छ नि, उहाँहरूलाई उहाँहरूको चाहना पुरा गरुन्जेल मात्रै हो क्या सबैजना आफन्तहरू नातागोताहरू। अनि भोलि मै पनि त्यही हुनसक्छु है, फेरि मैले फेरि म चाहिँ होइन नभन्छ हो, म पनि हो, तर ममा चाहिँ आजसम्म म आफ्नो लागि बाँचेको मान्छे होइन म चाहिँ, फेरि अर्को कुरा, मैले आफ्नो लागि केही पनि नसोचेर नै अरूलाई गरेको मैला हो फेरि, त्यो चाहिँ अहिलेसम्म आएको छैन है ममा चाहिँ त्यो स्वार्थपन, ओहो म चाहिँ मेरो लागि बाँच्नुपर्छ भन्ने कुरा बल्ल बल्ल सिक्दैछु म चाहिँ फेरि। के अरे नपरुन्जेल हो हजुरहरूलाई त्यो प्रश्नको त्यो जिज्ञासा राख्नु पनि ठिकै हो, किनभने अब म आफूले मलाई साधारण सोचे पनि, तर मेरो बाबुको कारणले, अब बाबु त एउटा सामाजिक रूपले एउटा हजुरहरूले सबैले पहिचान गरेको व्यक्ति हो नि त, हजुरहरूकै कारणले यहाँसम्म पुगेको हो नि त मेरो बाबु, त त्यसको आमा भएको नाताले पनि मलाई सोध्नु स्वाभाविकै हो, किनभने अब सोध्नु स्वाभाविकै हो, तर सबै कुराहरू मैले भनिरहनु पनि त आवश्यक हुँदैन नि त। अनि यसमा चाहिँ कस्तो हुन्छ भने, अनि किन गएन, ओहो के ग्रेट मिस्टेक गऱ्यो होला, कुनै पनि ग्रेट मिस्टेक हुँदैन,
हजुरहरू थोरै केही पनि ग्रेट मिस्टेक नगर्नुहोस्, थोरै मात्र कमजोर भइदिनुहोस् हरेक कुरामा, हरेक कुरामा थोरै कमजोर भइदिनुहोस्। थोरै मात्रै हजुरहरूले कसैको इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसक्नुहोस् न, कारणै चाहिँदैन। मेरो भोगाइ हो यो चाहिँ, त्यो कारणै चाहिँदैन। अनि कतिपय कुराहरू कस्तो हुन्छ भने गर्दा गर्दै केही मिस्टेक गरिदिनुहोस् न, अब कसैलाई हजुरहरूले कसैलाई माथि उकास्नलाई केही लगानी गर्नुभएको छ भने त्यो लगानीमा पनि हजुरहरू त्यो लगानी गर्दा गर्दै उहाँहरूलाई माथि उकास्छौँ, अनि त्यो उकास्ने क्रममा केही लगानीहरू डुब्ने, अनि डुब्ने भन्नाले उहाँहरूको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुने, तर डुबिसकेपछि चाहिँ हजुरहरूलाई नै आरोप आउँछ कि फेरि ती लगानीहरू गर्ने क्रममा, तर आफ्नो लागि होइन, फेरि हजुरहरूले कसै व्यक्तिहरूलाई लगानी गर्नुहुन्छ उहाँहरूको खुसीको लागि, हजुरहरूले केही म गरिदिन्छु नि त जसरी भए पनि, डुबेर हुन्छ कि मरेर हुन्छ कि गरिदिन्छु नि त भन्ने क्रममा हजुरहरूले गर्नुहुन्छ, अनि त्यसपछि अनि गरी माग्ने व्यक्तिका सबै कुराहरू इच्छाहरू पुरा हुन्छन्, अनि इच्छा पुरा भइसकेपछि अनि ती इच्छा पुरा हुने उहाँहरूको इच्छा पुरा हुन्छ, तर हजुरहरू त गर्ने क्रममा आफू त पछाडि परिसक्नु भएको हुन्छ, हजुरहरूलाई त्यो पछाडि पर्ने क्रममा अनि केही मद्दत चाहिएको छ भने त्यो मद्दत माग्दाखेरि फेरि हजुरहरूलाई उहाँहरूले मद्दत दिनुहुन्न, यो चाहिँ हजुरहरूले लेखेर राख्नुहोस्, अहिलेसम्म भोग्नु भएको छैन भने फेरि मेरो जीवनको आफ्नो भोग आयो यो चाहिँ, किनभने गर्दै जाने क्रममा कतिपय कुराहरू उताप चढाव नै हुन्छन्, अनि उताप चढाव हुँदाखेरि के हुन्छ भने मैले तिमीहरूको लागि यस्तो गरेको थिएँ यही ठाउँमा यस्तो गरिदेऊ न त, किनभने आफ्नो लागि त गरिँदैन नि त, आफ्नो लागि गरेको कुरा त फेरि मागिँदैन नि त मद्दत पनि, अनि त्यो तिमीहरूको लागि यस्तो गरेको थिएँ त्यो गर्ने क्रममा यस्तो भइहाल्यो, यहाँनिर यसरी फलानासम्म यस्तो गरिहाल्यो, अनि त्यो गर्दाखेरि अलिकति तिमीहरू पनि मद्दत गर, यसरी समाधान हुन्छ, अनि पछि यसरी मिलाउँला भन्ने हुन्छ नि, जसको पनि आशा हुन्छ, हजुरको पनि हुन्छ, मेरो पनि आशा हुन्छ, अनि तर पटक्कै गर्दैनन्, हेर्नुहोस् गर्दैनन्, तर पछि चाहिँ बेजत चाहिँ फेरि हजुरको नै गर्छन्। बेजत कसरी गर्छन् भने अनि किन यस्तो गरेको, किन त्यस्तो गरेको, के आवश्यक थियो, आफूसँग नभई नभई भन्छन्, फेरि उसँग छैन भन्ने पनि थाहा हुन्छ होइन, अनि उसँग आशा गरेर यस्तो छैन यो कसरी गर्ने होला भनेर सल्लाह पनि लिन्छन् पहिला, अनि पछि चाहिँ फेरि किन यस्तो गरेको, नपुगी नपुगी किन यस्तो गरेको भन्छन् कि मान्छेहरूले, अनि त्यो प्रत्यक्ष भोगाइ मैले आफूले पनि भोगेको छु के, म त्यो भोगाइबाट एकदमै पीडित महिला हो के, अनि गर्दै जाने क्रममा कतिपय कुराहरू गरियो गरियो होइन, अनि लास्टमा आफै माथि आफै पङ्गु भएको छु कि म चाहिँ, अनि त्यसरी गर्दाखेरि अनि किन यस्तो कुराहरू किन बसिराख्ने, किन यस्तो कुराहरू जे छ आफै जसरी हुन्छ माथि उस्किने काम गर्छु, अनि यसरी गर्दा गर्दै म आफू डुब्नुभन्दा भनेर माथि उस्किन्छु भनेर म चाहिँ त्यसरी आफ्नो तरिकाले बसेको हो होइन, किनभने म भनेको त आफ्नो तरिकाले गरेर खाँदा खाँदै पनि हजुरहरूले त्यो बिना कामको प्रश्न गरेर के अरे बिना कामको प्रश्नभित्र मलाई अल्झ्याएर राख्नु भएको छ नि त, अनि मलाई कस्तो चित्त दुख्छ कि, अनि म आफू मिस्टेक गरेर त्यो अरूसँग बिचमा गएर फोटो खिच्न अरूसँग चाडबाड मनाउन नगएको होइन, किनभने मैले केही भोगाएँ होला मेरो जिन्दगीमा, मैले गर्दा मात्रै सबैजना खुसी हुने, मैले नगरेपछि दुःखी हुन्छन् भने म किन लागिराख्ने भन्ने खालको हो कि म चाहिँ के, मैले गरुन्जेल त गरेकै हो त हजुरहरूलाई थाहा छ त, एउटा सिपाहीबाट आएर यहाँसम्म ल्याएर सबैजनालाई यहाँसम्म पुर्याउनु भनेको चान्चुने कुरा होइन, गर्दै जाँदाखेरि कतिपय कुराहरू आफूभन्दा मुनि रेखदेख गर्ने व्यक्तिलाई रेखदेख गर्दाखेरि कतिपय झमेलामा परिन्छ, नपरिने होइन, झमेला पर्दै जाने क्रममा समाधान पनि हुन्छ नहुने होइन, तर त्यो समाधान गर्दाखेरि मद्दत माग्दाखेरि चाहिँ के को लागि गरेको थियो, किन गरेको त, तर केही पनि होइन, किनभने आफ्नो लागि गरे भए पो चित्त बुझ्छ त होइन र, उहाँहरूकै लागि गरिने तर किन गरेको त, हामीलाई आवश्यक के थियो त भन्ने हुन्छन् कि आफन्तहरू, बरु त्यस्तो कुरा सुन्नुभन्दा त्यस्तो कुराको पछि लाग्नुभन्दा बरु एक्लै बस्छु, एक्लै रमाउँछु, छोरालाई डोऱ्याएर लिन्छु,
छोराको खुसीमै प्रगति मेरो माउ छु भनेर म चाहिँ यसरी आफ्नै तरिकाले बसेको महिला हो होला। आफ्नो व्यक्तिगत मेरा केही पनि होलान् कमी कमजोरी, तर त्यो कमी कमजोरी चाहिँ मैले कसैलाई आँचाउने कसैको जिन्दगीमा कसैको त्यो के अरे कसैको समाजमा कसैको परिवारमा त्यस्तो आँचाउने कुरा होइन। मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने नाइ भन्न नसकेर जिन्दगीमा जे पनि मसँग छ ल गरौँ भन्ने आँट भएर मात्रै मेरो ठुलो कमजोरी हो यो चाहिँ। अनि यो कमजोरीले गर्दा म अहिले आफ्नो तरिकाले होइन मैले यो कमजोरीहरू सुध्रिनुपर्छ, अब मैले कसैलाई पनि गर्नुहुन्न, नभएको कुरा पनि गर्नुहुन्न, अब नसकेको कुरा पनि गर्नुहुन्न, म कसैलाई पनि यस्तो गर्नुहुन्न, जे थियो गरेँ, अब जे छ जस्तो परिस्थिति छ त्यही परिस्थितिसँग ढल्छु भनेर नै मैले चाहिँ अब आफ्नो तरिकाले एक्लै बसेर बसेको हो। अनि आफ्नो छोरोको खुसीको लागि रमाउँछु, आफ्नो छोरो मेरो त फेरि मेरो छोरोभन्दा अरू कोही पनि छैन, मेरो फेरि छोरो हो सबैभन्दा। अनि फेरि न घरपट्टि मैले चिन्छु कसैलाई पनि चिन्दिनँ, एउटा सन्तान भनेको छोरा हो, छोरा बाहेक मेरो कोही पनि छैन जिन्दगीमा, कोही पनि छैन। किनभने कोही भइदिएको भइदिए मैले कसैको लागि गरेकै महिला हो गर्दा